नमस्कार, खास खबर लिएर आएकी छु म सुषमा श्रेष्ठ। सुरुमा मुख्य खबर। नेपाली भूमि मिचेर भारतले सडक बनाएपछि सडकदेखि सदनसम्म विरोध। पूर्व जानकारी रहेको सरकारको स्वीकारोक्ति। परराष्ट्र मन्त्री भन्नुहुन्छ भारतले अटेरी गर्यो। सरकारले ठोस कदम नचाल्दा भारतले हेपेको भन्दै सांसदको आरोप। सीमा मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न माग। अनुसन्धान विभागको भूमिकामाथि पनि प्रश्न। अतिक्रमित भूमि फिर्ता गराउन माग गर्दै नेकपा सांसदद्वारा संसदमा संकल्प प्रस्ताव दर्ता। त्रिपक्षीय वार्ता गरेर लिपुलेखको समस्या सुल्झाउन संसदीय समितिको निर्देशन। अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको दावी। बेरोजगार श्रमिकलाई कृषिमा व्यवस्थापन आकार घटाउन पूर्व अर्थमन्त्रीको सुझाव। र रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। एक सातादेखि दैनिक 10,000 भन्दा बढीमा संक्रमण। विश्वभर 2,80,000 भन्दा बढीको मृत्यु। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। खास खबर सुरु गरौं। नेपाली भूमि अतिक्रमणको विषयमा सरकारले सदनलाई जानकारी दिएको खबरबाट। भारतले लिपुलेख क्षेत्रमा नेपाली भूमि मिचेर सडक बनाएको विषयमा आफ्नो भूमिकामाथि सर्वत्र प्रश्न उठेपछि सरकारले संसदमा प्रष्टीकरण दिएको छ। प्रतिनिधि सभा र त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सरकारले भारतीय कदमको विरोध गर्दै त्यस्ता काम नगर्न भारतलाई सचेत पनि गराएको छ। तर बाटो बनाएको विषयमा नेपाललाई पूर्व जानकारी रहेको स्वीकार गर्दै सरकारले भारतले अटेर गरेको प्रष्टीकरण दिएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाली भूमि अतिक्रमण गरेर बनाएको सडकबारे सरकारलाई पूर्व जानकारी रहेको बताउनुभयो। यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान, सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा, ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। सबै मानवीय सङ्कटमा केन्द्रित भएको बेला छिमेकीको संवेदनशीलतामाथि प्रश्न उठ्ने गतिविधि नगर्न पनि परराष्ट्र मन्त्री गेवालीले भारतलाई आग्रह गर्नुभयो। संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ। छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री गेवालीले भारतले पछिल्लो पटक चीनको मानसरोवर जोड्ने बाटो बनाउँदा नेपालको 19 किलोमिटर भूमि मिचिएको जानकारी दिनुभयो। नेपालको कालापानी लिपुलेख क्षेत्र हुँदै करिब त्यसमा 19 किलोमिटर नेपालको भूभाग प्रयोग भएको छ। पहिले नक्सामा र पछाडि चाहिँ व्यवहारमै बिस्तारै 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 सीमालाई चाहिँ पूर्वतिर सार्दै गरेको देखिन्छ। भारतले 8औं संस्करण, राजनीतिक नक्साको 8औं संस्करण निकालिसकेपछि हामीले त्यस सम्बन्धमा गरेका कूटनीतिक पहलहरूको बारेमा समिति भलिभाति जानकार छ। परराष्ट्र मन्त्रालयले सुरुमा आफ्नो अफिसियल पोजिसन जारी गर्यो नेपाल सरकारको तर्फबाट। सम्माननीय प्रधानमन्त्रीले सर्वदलीय बैठक राख्नुभयो। यसमा एउटा अभूतपूर्व राष्ट्रिय एकता कायम भएको छ। हामीले औपचारिक कूटनीतिक नोट पठाएका छौँ।
वार्ताका लागि प्रयास भएको तर कोरोनाको महामारीसँगै सबैको ध्यान यतातिर केन्द्रित भएको र बैठक हुन नसकेको उहाँले बताउनुभयो। कूटनीतिक माध्यमबाटै समस्या समाधान गर्न सकिने र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने पनि उहाँले प्रश्न पार्नुभयो। संसदको बजेट अधिवेशन शुक्रबारदेखि सुरु भयो। शुक्रबार नै भारतले नेपालको लिपुलेख हुँदै चीनको मान सरोवरसम्मको लिङ्क रोड बनाएर उद्घाटन गरेको खबर पनि सार्वजनिक भयो। पेचिलो बन्दै गएको सीमा विवादलाई यसले थप पेचिलो बनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भारतीय अतिक्रमणको विरोध मात्र गरेनन्, सरकारले ठोस कदम नचालेको भन्दै आक्रोश पनि व्यक्त गरे। समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ। सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ। भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको मानसरोवर जोड्ने सडक बनाएपछि सडकदेखि संसद तातेको छ। सर्वत्र प्रश्न उठेपछि सरकारले कूटनीतिक पहलबाट समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै यसबारे प्रतिनिधि सभामा जानकारी गरायो। तर परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रतिबद्धतालाई सांसदहरूले पत्याएनन्। विपक्षी सांसदले प्रश्न गरे, समस्या समाधान कहिले हुन्छ? धेरै लामो निन्द्रापछि आज बुझे जस्तो छ। एउटा डेफिनेटिभ नोट पठाएको सुनियो। यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो, कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? यो समस्याको समाधानतर्फ के स्टेप उठायो त्यो जुन हामीले सुन्यौँ कि डिप्लोमेटिक नोटहरूको छ कुराहरू, तर समाधान सर्वप्रथम यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन? प्रतिपक्षी मात्रै होइन, सीमा विवाद समाधानका लागि सरकारी कदम पर्याप्त नभएको सत्तारूढ दलकै सांसदहरूको बुझाइ छ। भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। एउटा घटना आउँछ, स्टेटमेन्ट दिन्छौँ, त्यसपछि हामी शान्त भएर बस्छौँ, बाँकी कुनै प्रयासहरू हुँदैन। फेरि अर्को घटना आउँछ, फेरि हामी खालि स्टेटमेन्ट दिने खालको स्थितिमा मात्रै छौँ। त्यसो भए यसतर्फ सरकारले नियमित के प्रयास गर्छ र यस पछिका योजनाहरू के निर्माण गर्छ त्यसको बारेमा म सदनलाई जानकारी गराउनको पनि माग गर्दछु। धन्यवाद। सीमा समस्या समाधानमा भारतीय पक्षको अटेरी देखिएकाले अब द्विपक्षीय मुद्दा मात्र नबनाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवाज संसदमा जोडतोडले उठेको छ। सरकार सीमा जस्तो हाम्रो सार्वभौमता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? किन चाहिँ यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ? म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु र सरकारले अब प्रेस नोट दिएर केवल लेखेर मात्र होइन, यसलाई प्रधानमन्त्री तहमा पनि कुरा होस्। मान्य मन्त्रीजीले प्रस्तुत गरेको विषयमा कूटनीतिक नोट प्रस्तावित गरिसकेपछि त्यसको व्यवस्था गरेको कुरा यहाँ जाहेर भयो। त्यसले गर्दा अहिले त्यो टेरेको अवस्था देखिएन, इन्डियाले टेरेको अवस्था देखिएन, मिचेरै लैजान कोसिस गरेको देखियो। त्यसैले अबको अवस्थामा अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा तान्नुपर्छ। त्यसको निम्ति सरकारको के धारणा छ त्यो बुझ्न चाहन्छु। सीमा समस्या समाधानका लागि सबै एकमत छन्। संसदको प्रस्तुतिले पनि त्यसलाई प्रश्न पार्छ र प्रमुख प्रतिपक्षी दल सरकारी कदममा काँध मिलाएर हिँड्न तयार छ। भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो विभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ।
सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। भारतीय हस्तक्षेप विरुद्ध सिङ्गो देश एक ढिक्का छ। अब त्यसलाई व्यवहारमा उतारेर समस्या समाधान गर्ने काम सरकारको हो। त्यसैले सङ्कटको यो घडीमा नागरिकलाई विश्वासमा लिएर सरकारले कदम चालोस्। सिङ्गो देशले चाहेको यति हो। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। राज्य व्यवस्था तथा सुशासन समितिले लिपुलेक लगायतका नेपाली भूमि मिचिएको विषयमा त्रिपक्षीय वार्ता गरेर सीमा विवाद समाधान गर्न निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जाने सडक बनाउने विषयमा जोडिएका राष्ट्रसँग छलफल गरेर विवाद हल गर्न निर्देशन दिएको हो। लिपुलेक हुँदै बनेको लिङ्क रोडलाई चीन र भारतले व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने भन्दै समिति सदस्यहरूले चीनसँग पनि वार्ता गर्नुपर्ने माग राखेपछि समितिले यस्तो निर्णय गरेको हो। त्रिपक्षीय वार्ताबाट पनि समस्याको हल ननिस्के अन्तर्राष्ट्रियकरण गरेर भए पनि समस्या समाधान गर्न समितिले निर्देशन दिएको छ। यसबाहेक समितिले यसअघि सीमा विवादका सम्बन्धमा दिएका निर्देशनहरूको कार्यान्वयन गर्न पनि पुनः निर्देशन दिएको छ। भारतले नेपालको लिपुलेक हुँदै चीनको कैलाश मानसरोवरसम्मको लिङ्क रोड निर्माण गरेपछि सीमा विवादको विषय झन पेचिलो बनेको छ। सम्पूर्ण राजनीतिक दल, आम नागरिकदेखि सिङ्गो देश नै एक ढिक्का भएको यो समयमा पनि सरकारले ठोस कदम नचाल्दा भारतको हेप्पाहा प्रवृत्ति बढ्दो छ र सरकारको यो उदासीनताप्रति संसदीय समितिहरूले विशेष चासो देखाएका छन्। दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडुले 6 महिना अघि नै संसद र केही सञ्चार माध्यममा सडक निर्माण भइरहेको जानकारी गराएको भन्दै सरकारले कुनै एक्सन नलिएकोमा आक्रोश पोख्नुभयो। यो सडकको बारेमा हाउसमा नेपाल बिरुको दार्चुला तिनकर सडकको प्रसङ्ग राख्दै भारततिर युद्धस्तरमा सडक बनिरहेको छ, हाम्रो सडकमा किन पैसा काटियो भनेर मैले बोलेँ। हाउसको रेकर्ड हेर्न सकिन्छ। त्यस कारणले हामी पूरा साथ दिन तयार छौँ। पूरा राष्ट्र एक साथ उभिएको बेला सरकार किन विलम्ब गरिरहेको छ? के आपत्ति हो, के परिस्थिति हो, के बाध्यता हो? सरकार अगाडि बढ्न। गृहमन्त्री रामबहादुर थापा उपस्थित राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले सरकारको कामप्रति गम्भीर प्रश्न उठाए। सीमा विवाद समाधानका लागि संसदीय समितिहरूले पटक पटक निर्देशन दिँदै आएका छन्, तर कार्यान्वयन भने देखिन्न। यसमा पनि उनीहरूको गम्भीर आपत्ति छ। कार्तिक 23 गतेको निर्णय आज मलाई लाग्छ 8 महिनासम्म सरकार के हेरेर बस्यो र त्यसको लगत्तै अन्तर्राष्ट्रिय सम्बन्ध समिति र हामी राज्य व्यवस्था समिति तथा सुशासन समितिले हामीले बैठक बस्यौँ। पटक पटक हाम्रो भूमिका सन्दर्भमा हामीले तत्काल भारतीय सीमा हाम्रो सीमामा हाम्रो भूमिमा जो भारतीय सेना छ यो सेनालाई तुरुन्तै हटाउनका लागि सरकारले पहल गरोस् भनेर हामीले निर्देशन पनि दियौँ। यो निर्देशन बेवारसी भयो कि के भयो यसका बारेमा सीमा विवाद समाधानमा राष्ट्रिय समर्थन पाउँदा समेत सरकारले ठोस कदम चाल्न नसकेको उनीहरूको बुझाइ छ। प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको हैसियतले हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीले त यो चाहिँ नेसनल इस्यु हो, यो चाहिँ राष्ट्रिय मुद्दा हो, यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन हुन्छ, गो हेड, यसलाई चाहिँ चाँडै समाधान गर्नुपर्छ भनेर त दिएकै हो नि त। प्रमुख प्रतिपक्षी दलले अब त्यत्रो चाहिँ ग्रिन सिग्नल दिइसकेपछि पनि किन यो वर्तमान सरकारले चाहिँ काम चाहिँ गर्न सकेन त? सरकारले कूटनीतिक माध्यमबाट विवाद समाधानको पहल गरिरहेको बताउँदै आएको छ, तर यसमा सांसदहरूको चित्त बुझाइ छैन। कूटनीतिक नोटका भरमा होइन, अब प्रधानमन्त्री तहमै वार्ता हुनुपर्ने उनीहरूको माग छ। सरकारले त्यो सन्दर्भमा केवल कूटनीतिक फुटनोट नेपालबाट पठाउने, भारतबाट पनि कूटनीतिक फुटनोट मात्र आउने। के अहिलेको राष्ट्रियता यो सरकारको फुटनोटमै सीमित भयो? यही नोटमा सीमित भएर हुँदैन। अबको तत्कालको अवस्थामा यो मुलुकको प्रधानमन्त्री र हाम्रो भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गर्नुपर्छ। केही सांसदका नजरमा यो समस्या कूटनीतिक माध्यमबाट पनि समाधान हुन सम्भव छैन, किनकि भारतले पुराना सन्धि सम्झौतालाई अवमूल्यन गरिरहेको छ। त्यसैले अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। सुगौली सन्धिलाई अहिले भारतले मान्न छोड्न खोजिरहेको स्थिति देखिन्छ। भारतले वार्ता गर्न पनि अनिच्छुक भइसकेको स्थितिमा
र अहिले सडक पनि बनाएको स्थितिमा चीनसँग पनि कुरा गरिकन अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। सीमा विवाद बढ्दो छ, भारतले झन हेप्दैछ र सरकार माथिको भरोसा नागरिकको मात्र होइन उनीहरूका प्रतिनिधिको पनि उठ्दो छ। के जनताले बनाएको सरकार खालि औपचारिकताको लागि मात्रै हो कि हामी आज सरकारविहीन अवस्थामा छौँ? एउटा गम्भीर प्रश्न भएर उठेको छ सभापतिजी। अर्को कि त अब यो भारतको त एउटा सिलसिलाको श्रृङ्खला मात्रै हो, श्रृङ्खलाको सिलसिला मात्रै हो। हामी के यो सारा कुरा जानकारी नराख्ने एउटा अयोग्य सरकार बनेका हौँ कि हामीले समयमै आत्मसमर्पण गरिसकेका छौँ? हाम्रो सिद्धान्त चल्दै चलाके जस्तो मात्रै हो, हुँदै गर्छ चल्दै गर्छ भने जस्तो मात्रै हो। सीमा विवाद समाधान चुनौतीपूर्ण छ, तर झण्डै 2/3 बहुमत प्राप्त सरकार अनि राष्ट्रिय समर्थन भएको यो विषयमा पनि सरकारले खुट्टा कमाउने हो भने दशकौं लामो यो समस्या कहिले हल हुने छैन। त्यसैले सिङ्गो राष्ट्र एक भएको बेला सरकारले समस्या समाधानका लागि परिणाममुखी पहल गर्ने पर्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुञ्जन राजगिरी र गणेश भूषालका साथमा शिवनारायण गिरी र सृजना घिमिरेको रिपोर्ट। सीमा अतिक्रमणको विषयलाई सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका अधिकांश सदस्यले भारतले नेपालको लिपु लेक हुँदै चीनको मानसरोवर जाने सडक निर्माण गरेको विषयमा अनुसन्धान विभागको सूचना संयन्त्रमाथि संशय व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना संयन्त्र चुस्त बनाउन भन्दै गुप्तचरी गर्ने संस्था राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्नु भएको छ। तर भारतले नेपालको लिपुलेकमा 19 किलोमिटर भूमि मिचेर चीन जोड्ने बाटो बनाउँदासम्म सरकार बेखबर जस्तै बन्यो। त्यसैले भारतीय अतिक्रमणबारे छलफल गर्न डाकिएको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले अनुसन्धान विभागमाथि पनि आक्रोश पोखे। सडक निर्माण त अहिले तत्काल भएको होइन होला नि त। सडक निर्माण त 6 महिना वर्षौं लाएर सडक निर्माण हुन्छ नि त। त्यो सडक निर्माण फेर्नुपर्छ। राष्ट्रिय अनुसन्धान सुरक्षा विभाग प्रधानमन्त्रीको मातहतमा प्रधानमन्त्रीले लग्नु भएको छ। सबै सूचना प्रधानमन्त्रीकामा आइपुग्छ। सर भारत चिडाउँछ भनेर भएका सूचना पनि चुपचाप लाएर यस सडक निर्माण गर्दा प्रतिक्रिया नदिने। नेपाली भूमि मिचेर सडक निर्माण भइरहेको विषयमा अनुसन्धान विभागले सरकारलाई के रिपोर्टिङ गर्यो? सांसदले त्यसको विवरण समितिमा पेश गर्न माग गरे, किनकि सीमामा भएको यति ठूलो अतिक्रमणको खबर जासुसी निकायलाई हुनै पर्छ। अनुसन्धान विभागले यो बारेमा कुन समयमा कुन मितिमा के कुरा लेखेर सरकारलाई रिपोर्ट दिएको छ त्यो रिपोर्ट यहाँ झिकाइयोस्। सभापतिज्यू, म यो गर्न चाहन्छु र त्यसले आफ्नो जिम्मेवारी पुरा गर्यो कि गरेन? जुन कुरा अनुसन्धान विभागले आफ्नो टेरिटोरीभित्र भएका काम कारबाही गतिविधिहरूको सूचना सङ्कलन गर्यो कि गरेन? कि नेताहरूको मात्रै जासुसी गर्न हिँड्ने त्यो काम हो? यो प्रश्न म सोध्न चाहन्छु। नेताहरूको जासुसी गर्न त्यहाँ मान्छे खटाइएका छन्, तर त्यसले आफ्नो सीमाभित्र हुने गतिविधिको कुरा गर्छ गर्दैन? त्यो कुरा कुन मितिमा कसरी दिएको छ भन्ने कुरा यो समितिमा आउनुपर्छ। यति मात्र होइन, सांसदहरूले अनुसन्धान विभागको भूमिकामाथि नै संशय व्यक्त गरे। आफ्नो भूमि मिचेर सडक निर्माण भइरहेको खबर पनि प्रधानमन्त्रीसम्म नपुर्याउने अनुसन्धान विभागको औचित्य छ र भन्ने उनीहरूको प्रश्न छ। यत्रो बाटो बनुन्जेलसम्म हाम्रो सरकार सुसूचित थियो कि थिएन, हाम्रा राजनीतिक दलहरू सुसूचित थिए कि थिएनन्, जनप्रतिनिधिहरू सुसूचित थिए कि थिएनन्? यदि थिए भने यस विषयमा के पहल भयो? यदि थिएन भने हाम्रो जनसम्पर्क हाम्रो अनुसन्धान के गरेर बसेको छ? यो कुरामा गम्भीरतापूर्वक सरकारले लिनुपर्छ र यसलाई त्यही ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ। यदि सूचना हामीलाई प्राप्त भएको भने हाम्रो अनुसन्धान जुन विभाग छ त्यसको पनि औचित्यता समाप्त भएको छ भन्ने मलाई लाग्छ। पछिल्लो समय गुप्तचर निकायको प्रयोगमा सरकार नै बहकिएको देखिन थालेको छ।
व्यक्तिगत फोन ट्यापिङदेखि अन्य अधिकार उसलाई दिने गरी संसदमा विधेयक विचाराधीन भइरहँदा सांसदहरूको यो आक्रोशले अनुसन्धान विभागका काम कारबाहीमाथि प्रश्न गर्ने थुप्रै ठाउँ दिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथमा सृजना घिमिरे, काठमाडौँ। संसद अधिवेशन सुरु हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नेकपाका सांसदहरूलाई सरकारको बचाउ गर्न लिखित निर्देशन नै दिनुभएको थियो। तर आज संसद र संसदीय समितिको बैठकमा त्यस्तो देखिएन। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा त परराष्ट्र मन्त्री प्रदीप गेवाली र सत्तारूढ नेकपाकै नेता तथा पूर्व उपप्रधानमन्त्री भीम रावल बीच भनाभन समेत भयो। सम्भवतः यो पार्टीभित्रको गुटगत मतभेदको परिणाम थियो। भारतले नेपाली भूमि अतिक्रमण गर्दै चीनको मानसरोवर जोड्ने बाटो बनाएको विषयमा छलफल गर्न आइतबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बैठक बोलाइएको थियो। गृहमन्त्रीज्यू पक्कै पनि केही समय पछाडि आउनुहुन्छ हामी आशा गरौँ। सुरुमै परराष्ट्र मन्त्री प्रदीप गेवाली बोल्नुभयो र भारतले नेपाली भूमि मिचेको विषयमा जानकारी गराउनुभयो। त्यसपछि सांसदको बोल्ने पालो आयो, तर केही सांसदले मात्रै बोल्न पाए, त्यो पनि 3-3 मिनेट। परराष्ट्र मन्त्री गेवालीले आफ्नो कुरा राखेर जाने भन्दै बैठक छिटो सक्न समिति सभापतिलाई आग्रह गर्नुभयो। मन्त्री गेवाली संसद जाने भएपछि बैठक लामो समय चल्न सकेन र समिति सभापति पवित्रा निरौला खरेलले मन्त्रीको समय मिलेपछि बैठक अर्को दिन राख्ने जनाउनुभयो। तर सांसदहरू विरोधमा उत्रिए। दिन तोकेरै बैठक राख्नुपर्ने उनीहरूको माग थियो। बोल्न नपाएका नेकपा नेता सांसद भीम रावल आक्रामक देखिनुभयो। मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो? त्यस्तो भन्न मिल्दैन। त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ। त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन। मान्यज्यू, गम्भीर विषयको छलफल हुनुपर्छ। आजै सक्न पाए हुन्थ्यो। होइन, आज सकिँदैन भने मिति तय गर्नु पर्यो। मेरो एउटा प्रश्न मात्रै छ, तपाईले बोल्न त दिनु भएन। एउटा प्रश्न छ, त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो, यसमा कसैको पनि हस्ताक्षर छैन। म स्मरण मात्रै, अरू केही भन्दिनँ। मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ, अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ। अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन। अहिले त हस्ताक्षरै छैन। यस्तो बेवारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ, भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन। सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय सांसद रावलको प्रस्तुतिपछि परराष्ट्र मन्त्री गेवाली अलमलमा पर्नुभयो। तर सांसदहरूको आक्रोश र प्रश्न नरोकिएपछि मन्त्री गेवाली पनि आक्रोशित हुनुभयो र आफ्नो निष्ठामाथि प्रश्न नउठाउन चेतावनी दिनुभयो। अनावश्यक रूपमा मन्त्रीको इन्टिग्रिटीमाथि प्रश्न नगरौँ मान्यज्यूहरू। संसदका समितिहरू सबै बराबर छन्। यहाँ केही महत्त्वपूर्ण बैठक चाहिँ तुरुन्तै राख्ने कोसिस गर्नु पर्यो। नेक्स्ट मिटिङको तोक्नु पर्यो डेट। माननीयज्यू, मन्त्रीज्यू बोलिरहेको बेलामा बिचमा नबोल्नुहोस् न, किन कुरा काट्दै हुनुहुन्छ? संसदीय नियमलाई त कम्तीमा पालन गरौँ। अरू समितिहरूले पनि बोलाइरहनु भएको छ, त्यस भएर समितिहरूका बैठकहरूको बिचमा तालमेल मिलाएर म नआउने प्रश्नै भएन। तर यहाँ मलाई आफ्नो कुरा भन्नै नदिकन तपाईँहरूले मन्त्रीको के काम छ यस्तो प्रश्न गर्ने हो र? के काम छ अरू? म व्यक्तिगत काममा लाग्नका निम्ति मैले समय नदिएको हो र? कमसेकम मलाई आफ्ना कुराहरू भन्न त दिनुपर्छ होला नि। त्यस कारणले गर्दाखेरि म अरू समितिले लिइसक्नु भएको समयलाई तालमेल मिलाएर म सभापतिज्यूलाई भन्छु, सभापतिले त्यही अनुसार जानकारी दिनुहुन्छ होला। आफ्नै सांसदले प्रश्न उठाएपछि मन्त्री गेवालीले रावललाई हस्ताक्षर बिनाको प्रेस नोट बारे पनि जवाफ फर्काउनुभयो। सिग्नेचरको कुरा उठाउनु भएको छ। मेरो यति मात्रै आग्रह छ, डिप्लोमेटिक स्टेटमेन्टका, डिप्लोमेटिक चाहिँ करेस्पोन्डेन्सका अन्तर्राष्ट्रिय प्रचलनहरूलाई एकचोटि हेरिदिनु भयो भनेदेखि यो प्रश्न उठ्दैन। हामीले यो सम्मानित ठाउँमा किन हस्ताक्षर भएन, हस्ताक्षर बिनाको चाहिँ वक्तव्य, त्यही वक्तव्यको आधारमा भारतले वक्तव्य दिइसक्यो, हामी यसलाई व्यवहारिक भन्छौँ। यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलनहरू के छन्, अभ्यासहरू के छन्, यो त सजिलै हेर्न सकिन्छ होला। र सोमबार बिहान 8:30 बजे बस्ने गरी बैठक सकियो। तर नेकपा भित्रको आन्तरिक मतभेद संसदीय समितिमा पनि थप प्रश्न भएर देखियो। क्यामेरामा गुञ्जनराज गिरीका साथमा शिवनारायण गिरी, काठमाडौँ।
भारतले नेपाली भूमि अतिक्रमण गरेको विषयलाई लिएर सत्तारूढ दलकै सांसदहरूले अलग अलग 2वटा संकल्प प्रस्ताव दर्ता गराएका छन्। नेकपाका सांसद खगराज अधिकारीले एकल र रामकुमारी झाँक्री सहित 6 जना सांसदले अलग संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। अधिकारीले दर्ता गराएको प्रस्तावमा विदेशी सेना फिर्ता पठाउने, राष्ट्रिय हितका कदममा एकताबद्ध हुने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्रिदेशीय सीमा, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा त्रिदेशीय सीमाको निर्क्यौल गर्नुपर्ने उल्लेख छ। यस्तै झाँक्रीसहित नेकपा सांसद गणेश प्रसाद ठगुन्ना, दीपक प्रकाश भट्ट, गणेश कुमार पहाडी, जीवन कुमार श्रेष्ठ र यज्ञ बहादुर बोगटीले लिम्पियाधुरा, कालापानी र लिपुलेकमा भारतले अतिक्रमण गरेको 400 वर्ग किलोमिटर भूभाग फिर्ता गरी नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति कायम गर्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका छन्। प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गर्नुभएको हो। दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको भूभाग नेपालको भएको ऐतिहासिक तथ्यहरूले प्रमाणित गरेको संकल्प प्रस्तावमा उल्लेख छ। नदीको उद्गम स्थल, जलाधारको बहाव र त्यसले ओगटेको क्षेत्र तथा पानी अन्तर्राष्ट्रिय सीमा निर्धारणको आधार मानिने र सो आधारमा पनि भारतले नेपाली भूमि अतिक्रमण गरेको पुष्टि भएको उनीहरूको दाबी छ। त्यसैले महाकाली नदी पूर्वको करिब 400 वर्ग किलोमिटर भूभाग फिर्ता गरी नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति कायम गर्न संकल्प प्रस्ताव दर्ता गरिएको उनीहरूले जानकारी दिएका छन्। संकल्प प्रस्ताव दर्ता गर्ने सांसदहरूले परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदमा प्रतिबद्धता जनाए पनि त्यसमा चित्त बुझाएका छैनन्। आज बोल्न खोजे पनि नपाएपछि केही सांसद आक्रोशित छन्। नेपाल र भारतबीच हुँदै आएका सीमा विवादमा कालापानी पनि छ। के हो त यो कालापानी विवाद? थाहा पाउन हेर्नुहोस् यो सामग्री। कालापानी विवादको चुरो थाहा पाउन हामी सुगौली सन्धिसम्मै पुग्नुपर्छ। सुगौली सन्धि अनुसार नेपाल र भारतको सिमाना हो काली नदी, जसलाई हामी महाकाली भन्छौँ। त्यसअनुसार महाकाली नदीको मुहान लिम्पियाधुरा हो र नेपालको सिमाना पनि लिम्पियाधुरासम्मै हो। तर नेपालको नक्सामा कहिल्यै पनि लिम्पियाधुरासम्मको भूभाग समेटिएन। यसको कारण हो महाकाली नदीको मुहान कुन हो भन्ने विवाद। यो हरियो रेखा नै खास महाकाली नदी हो, तर भारतले भने यो रातो रेखा अर्थात् लिपु खोलालाई महाकाली नदी भनेर व्याख्या गर्दै आएको छ, जसका कारण भारतले छापिदिएका नेपाली नक्सामा यही लिपु खोलालाई सीमा मानेर नेपालको नक्सा बनाइयो। 2072 सालमा गठन भएको सूर्यनाथ उपाध्याय नेतृत्वको विज्ञ टोलीले दिएको प्रतिवेदन अनुसार सन् 1860 सम्मका नक्सा अनुसार पनि लिम्पियाधुरा नै काली नदीको मुहान हो। तर सन् 1860 पछि भारतीयले लिम्पियाधुराबाट बगेको काली नदीको नाम कुटियाङ्दी राखिदिए र त्योभन्दा पूर्व अर्थात् नेपालको भूमि लिपुलेकबाट बग्ने खोलालाई काली भनिदिए। यो रातो रेखा लिपुलेकबाट निस्केको खोला हो, जसलाई भारतले काली भनेर लिम्पियाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर भूमि कब्जा गरेको छ। अहिले भारतको कब्जामा रहेका कुटी, नाभी र गुन्जी गाउँ नेपाली बस्ती हुन्, जहाँ 2018 सालमा तत्कालीन जोनल अफिसर भैरव रिसालले जनगणना समेत गराउनु भएको थियो। तर अहिले महाकालीको मुहान लिम्पियाधुरा होइन, लिपुलेक हो र त्यही लेकबाट निस्केको खोला सीमा नदी हो भन्ने भारतको कुतर्क छ। कालापानी विवाद। भारतकै दाबी अनुसार काली खोलालाई सीमा मान्दा पनि विवादरहित र स्पष्ट रूपमा नेपाली भूभाग हो कालापानी। तर यही कालापानीमा समेत अतिक्रमण गरेर भारत लिम्पू भन्ज्याङसम्म आएको छ। तत्कालीन राजा महेन्द्रका पालामा सन् 1962 मा भारत र चीन युद्धका क्रममा कालापानीमा भारतीय सेना राख्न अनुमति दिएको थियो। तर युद्ध सकिएपछि भारतीय फौजले कालापानी छाडेन। उसले कालापानीमा मात्र होइन, 2018 सालमा भैरव रिसालले जनगणना गरेका नाभी गुन्जीमा पनि कब्जा जमायो। यी क्षेत्रमा भारतीय सेना, सीमा सुरक्षा बल र इन्डो टिबेटियन बोर्डर पुलिस फोर्सका छुट्टा छुट्टै र सगोलका क्याम्प छन्। पछिल्लो अति नेपाली भूभागमा बाटो। पहिलो चरणमा लिम्पियाधुरासम्मको जमिन र दोस्रो चरणमा कालापानी अतिक्रमण गरेको भारतले तेस्रो चरणमा आएर नेपाली भूभागमा नेपालको सहमति बिनै बाटो बनाएको छ। पिथौरागढबाट मानसरोवरसम्म पुग्ने यो बाटोको धेरै ठाउँमा नेपाली भूमि पर्छ भने कालापानीमा नेपाली भूभागभित्रै बाटो निर्माण गरिएको छ। सीमा क्षेत्रमा कुनै पनि निर्माण कार्य गर्दा अर्को देशको सहमति लिनुपर्ने प्रावधान लत्याउँदै भारतले बाटो बनायो।
नेपाली पक्षले कूटनीतिक नोट पठाएर ध्यानाकर्षण गर्दा पनि उसले मानेन र नेपाली भूभागभित्रै डोजर चलाएर उसले दादागिरी देखायो। यो बाटो खोल्ने र व्यापार गर्ने भनी सन् 2015मा चीन र भारतबीच सम्झौता भएको थियो। त्रिदेशीय सीमाका विषयमा नेपालसँग सहमति लिनुपर्ने भए पनि चीन र भारत दुवैले जानकारीसम्म दिएनन्। त्यति बेला नेपालले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठायो, दुवैले जवाफ दिएनन्। अहिले यो सडकको भारतले उद्घाटन गरेपछि फेरि एकपटक कालापानी विवाद चर्किएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपाली भूमि मिचेर भारतले सडक बनाएपछि सडकदेखि सदनसम्म विरोध। पूर्व जानकारी रहेको सरकारको स्वीकारोक्ति, परराष्ट्र मन्त्री भन्नुहुन्छ भारतले अटेरी गरे। सरकारले ठोस कदम नचाल्दा भारतले हेपेको भन्दै सांसदको आक्रोश। सीमा मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न माग, अनुसन्धान विभागको भूमिकामाथि पनि प्रश्न। थप 2 जना कोरोना संक्रमित निको भएर विराटनगरको कोशी अस्पतालबाट डिस्चार्ज। निको हुनेको संख्या 33 पुग्यो। पीसीआर टेस्टको दायरा बढाइयो। र अनियमितता खुलासा भएपछि जानकी मन्दिरलाई ट्रस्टमा लैजान स्थानीयको माग। महन्तको व्यक्तिगत स्वार्थका कारण मन्दिरको सम्पत्ति नाश हुँदै। अब बाँकी खबर। गृहमन्त्री रामबहादुर थापाले नेपाली भूमि मिचेर भारतले चीन जोड्ने बाटो बनाएको विषयमा अब चीनसँग पनि कुरा गर्नुपर्ने बताउनु भएको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री थापाले अब चीनसँग पनि कुरा गरेर अगाडि बढ्नुपर्ने समय आएको बताउनुभयो। अहिले चाहिँ यो विषय चाहिँ संवेदनशील किन बने त भन्ने लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले अब यो लिपु लेखमा चाहिँ व्यापारिक मार्ग खोल्ने, किन चाइनासित पनि जो सम्झौता भएको छ त्यसलाई एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसले चाहिँ यो अहिले संवेदनशील बनेको हो। चाहिँ यो त्यहाँ संरचना बनायो, बाटो बनायो भन्ने अर्थमा अहिले चाहिँ त्यसकारणले चाहिँ यस विषयमा यहाँ जो सुझाव आएका छन् यस सन्दर्भमा चाहिँ चीनसित पनि हामीले कुरा गर्नुपर्छ। किन त्यो त्रिदेशीय रूपमा चाहिँ यो समस्या त्रिपक्षीय रूपमा हल गर्नुपर्छ र यदि चीनले चाहिँ त्यो नाका एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्न नदिने चाहिँ अथवा त्यसमा उसले सहमति चाहिँ नजनाउने भने यो मार्ग जो अहिले यिनीहरूले खोल्ने भनेको छ उद्घाटन चाहिँ त्यसको खास औचित्य हुँदैन चाहिँ। यसबाहेक सीमा विवादको यो विषय अन्तर्राष्ट्रियकरण गर्ने विषयमा पनि सरकारले सोच्ने उहाँको भनाइ छ। यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं राज्य व्यवस्था समितिका सदस्य पुष्पकमल दाहाल प्रचण्डले भारतले बनाएको सडकको विषय अब त्रिपक्षीय भएको बताउनुभयो। लिपुलेख प्रकरणपछि सीमा विवाद चीनसँग पनि जोडिन पुगेको प्रचण्डले बताउनुभयो। भारत र चीनबीच व्यापारिक प्रायोजनका लागि सम्झौता गरेर सडक बनाइएकाले समस्या समाधानका लागि नेपालसहित तीनवटै देशको समझदारी आवश्यक रहेको प्रचण्डले बताउनुभयो। लिपुलेख प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यो बाटो प्रकरणसम्म यसको उद्घाटन प्रकरणमा आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। भारतले नेपालको भूमि समेटेर नयाँ नक्सा जारी गरे लगत्तै भएका छलफलबाट सरकारले सीमा समस्या समाधानका लागि राष्ट्रिय साथ पाए पनि त्यसअनुसार धेरै काम हुन नसकेको प्रचण्डको टिप्पणी छ। भारतले नेपाली भूमि मिचेर बाटो बनाएको विषयमा वक्तव्य मात्र निकालेर नपुग्ने भन्दै कूटनैतिक रूपमा दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह गरेको छ। सरकारले केवल वक्तव्य मात्रै निकालेको र कुनै ठोस कूटनीतिक पहल कदमी नलिएको भन्दै कांग्रेसले सरकारको आलोचना गरेको छ। सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर गम्भीर कूटनैतिक पहल कदमी मार्फत समाधान खोज्ने प्रक्रिया थाल्न आग्रह गर्दै त्यसमा कांग्रेसको साथ रहने प्रश्न पार्नु भएको छ। कांग्रेस सरकारमा भए पनि र नभए पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका भूभाग नेपालकै हुन् भन्ने विषयमा प्रश्न रहेको पनि सभापति देउवाको वक्तव्यमा उल्लेख छ। उहाँले सरकारको राष्ट्रवाद वक्तव्यमा टुङ्गिने गरेको आरोप लगाउनुभयो। नक्सा प्रकरणमा पनि सरकारले भूमिका केवल वक्तव्यमा सीमित रहेको र अहिले फेरि त्यही प्रवृत्ति दोहोरिएको उहाँको टिप्पणी छ। नेकपाका 2 जना अध्यक्ष
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त वक्तव्य निकालेको अर्को दिन वरिष्ठ नेता एवं विदेश विभाग प्रमुख माधव कुमार नेपालले पनि छुट्टै वक्तव्य निकालेर विरोध गर्नुभएको छ। वरिष्ठ नेता नेपालले तत्काल भिडियो कन्फरेन्स मार्फत वार्ता गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सीमा विवादका विषयमा सरकारले सही ढङ्गले काम नगरेको पूर्व प्रधानमन्त्री नेपालको गुनासो छ। यसै विषयमा हामीले पूर्व प्रधानमन्त्री नेपालसँग कुराकानी गरेका छौं। सहकर्मी शिवनारायण गिरी र गुञ्जन राज गिरीले पूर्व प्रधानमन्त्री नेपाललाई भारतले यस्तो व्यवहार लगातार किन देखाइरहेको छ भनेर पहिलो प्रश्न गरेका छन्। सानो देशबाट हेप्न खोजेको हो कि थाहा हुन सकेन। व्यवहार राम्रो भयो भने सम्बन्ध पनि राम्रो हुन्छ र सम्बन्धको जग भनेको विश्वासमा अडिएको हुनुपर्छ, उभिएको हुनुपर्दछ। यो भएको पाइएको छैन। नेपाल सरकारको तर्फबाट पनि कामहरू गर्ने कुरामा कहीँ त्रुटि भयो कि भन्ने पनि प्रश्न छ। पहिलो कुरा के हो भने कि निकै पहिले तपाईँलाई थाहा छ होला, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अविलम्ब नक्सा, नेपालको नक्सा, आधिकारिक नक्सा प्रकाशित गर्नका लागि सरकारलाई निर्देश दिएको थियो। तर त्यसअनुसार काम भएको पाइँदैन। किन छैन त्यो पनि कारण थाहा छैन। के कारणले भनेर हामीलाई पनि जवाब दिइन्छ। म पार्टीको विदेश विभागको प्रमुख, म आफै अलमलमा छु। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य, म आफै अलमलमा छु। अनि जब म नै अलमलमा छु भने संसार के होला, अरू नेपाली जनताहरूलाई के परेको होला, यो बुझ्न सकिने कुरा हुन्छ। अलमलमा चाहिँ कसले राखेको यो? सम्बन्धित निकायले बुझ्नु पर्दछ कि जनताको विश्वास जित्ने हो। नेपाल सरकारले नेपाली जनताको विश्वास जित्नुपर्छ। नेपाली जनताको विश्वास जित्नका लागि के चाहिन्छ भनेको संसदको विश्वास जित्नु पर्यो, आफ्नो पार्टीको विश्वास जित्नु पर्यो, सबै नेताहरूको विश्वास जित्नु पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको या संसदको जुन एउटा महत्त्वपूर्ण निकाय हो, सरकारवाला निकाय, त्यसको विश्वास जित्नु पर्यो। त्यो गरेको पाइँदैन। किन यस्तो भइरहेको छ? यो किन भइरहेछ किन जवाब त मसँग छैन। तर काममा त्रुटि भएको देखिन्छ। यो त्रुटिलाई सच्याउनुपर्छ। अब जहाँसम्म तपाईँलाई थाहा छ कि त्यतिखेर भारतीय सैनिक तैनात भएको कुराको विरोध गरियो। त्यो विरोध त यथावत छँदैछ। अहिले भारतीय सैनिक छ छैन त्यो पनि प्रश्न छँदैछ एकातिर। अर्कोतर्फ त्यो बाटो यस बिचमा लगातार बनिरहेको छ भने हाम्रो किन ध्यान जान सकेन? किन हामीले समयमै त्यस बारेमा निर्माण भइरहेको सन्दर्भमा कुराहरू उठाएनौँ भनेपछि त्यहाँ पनि कहीँ न कहीँ ल्याप्सेस भएको पाइन्छ। ल्याप्सेस छ भने ल्याप्सेस छ भन्नु पर्यो, या त्यसलाई मनन गरेर सुधार्नु पनि पर्यो। जब सरकारले आधिकारिक रूपमा नै भनिसकेको छ कि लिपुलेखसम्मको नेपालको भूभाग, त्यो भूभाग नेपालको हो, त्यस्तो अवस्थामा अब अन्य कुराहरू गर्ने कुराको कुनै अर्थ छैन। तपाईँलाई सरकारले भारतसँगको सीमा समस्या हल गर्नको लागि जुन कार्तिक 20 गते भारतले नेपालको भूमि समेटेर राजनीतिक नक्सा सार्वजनिक गरिसकेपछि तपाईँलाई भारत पठाउने भन्ने कुरा थियो। कहाँनिर कुरा मिलेन? भारत तयार नभएको कि यताबाट समस्या देखिएको? मलाई थाहा भएन किनभने मैले भारत तब नै जाने कुरा हुन सक्दथ्यो जब भारत सरकारलाई आधिकारिक रूपमा यहाँबाट हामीले पठाएका छौँ भनेको भए। त्यतिकै म डुलेर आउने कुरा त हुँदैन थियो। मैले त आधिकारिक रूपमा पाउनु पर्यो, उताको सरकारले आधिकारिक जानकारी हुनु पर्यो। आधिकारिक रूपमा जानकारी गरिएन, थाहा छैन। हल्ला मात्र चल्यो भने तपाईँलाई पठाउने भने हल्ला मात्र चल्यो। जानकारी गराइएको थियो भने के जवाफ आयो त्यो पनि थाहा छैन। यस्ता कुराहरू अलि हचुवा पाराले काम गर्ने तरिकालाई बदलिनुपर्छ। कसरी सुल्झेला भारतसँगको सीमा समस्या? पहिलो कुरा भनेको त दुई देशको बिचमा नै गम्भीर हिसाबबाट कुराकानी हुनु पर्यो। र मैले देखेको छु भारतसितको समस्यालाई गम्भीरताका साथ उठाउँदाखेरि, तथ्य र प्रमाणका आधारमा कुराहरू गर्दाखेरि भारतका राजनीतिक नेताहरू पोजिटिभ हुने गरेका छन्। त पोजिटिभ हुने गरेका हुनाले पनि अहिलेको प्रधानमन्त्री वा अहिलेको सरकारले पनि यसलाई पोजिटिभली लिनु राम्रो हुन्छ र भन्ने मलाई लागेको छ। त्यस हुनाले कुरा नै गम्भीरताका साथ उठाउन सकिएन, उच्च तहमा कुराहरू हुन सकेनन् भन्ने विषयहरू पनि आफ्नो ठाउँमा छ। यसमा सरकारको ध्यान जानु पर्यो। कहाँ चुकिरहेको छ सीमा समस्या हल गर्नको लागि? त्यही त कहाँ चुकिरहेको छ? वार्ता गर्ने कुरामा, विषयवस्तुलाई उठाउने कुरामा, त्यसको निम्ति चाहिँ नै अब लाग्ने कुरामा कमजोरी छ। अब के हुन्छ त? तपाईँ पार्टीको वरिष्ठ नेता समेत हुनुहुन्छ, कसरी अगाडि बढ्ने त? अब देख्नु भएको छ कि सिङ्गो देश तरङ्गित छ। नेपाली जनताको चाहिँले अत्यन्तै ठुलो भारतको मिछा प्रवृत्ति देखेर उनीहरू अत्यन्तै दुखित भएका छन्। अब यस्तो छिमेकी जसले भन्छ कि हामी मित्र हौँ, सदियौँदेखिको हामी सुमधुर सम्बन्ध छ,
यो सम्बन्ध खालि राजनीतिक र कूटनीतिक तहमा मात्रै सीमित छैन। त्यस्ताको व्यवहार देखेर चाहिँ हामी सबै दुखित भएका छौँ। त्यसैले यो व्यवहार परिवर्तन गरोस्। हजुर, वार्ताबाट समस्या समाधान भएन भने अन्तर्राष्ट्रियकरण पनि गरिन्छ। वार्ताबाट समस्या समाधान गर्ने हाम्रो अन्तिम अधिकतम कोसिस हुनुपर्छ। भारतले नेपाली भूमिबाट लिपुलेख हुँदै चीनको मानसरोवर जाने बाटो बनाएको विरोधमा काठमाडौँमा आज पनि प्रदर्शन भएको छ। सत्तारूढ दल नेकपा निकट विद्यार्थीहरूले काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। विद्यार्थीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै नाराबाजी गरेपछि उनीहरूलाई प्रहरीले पक्रेको छ। यसअघि विद्यार्थीहरूले हिजो पनि भारतीय दूतावास र माइतीघर मण्डलामा कालो झण्डा लिएर विरोध जनाएका थिए। भारतले दार्चुलामा नेपाली भूमिबाट चीनको तिब्बतमा रहेको तीर्थस्थल मानसरोवर जाने सडक बनाएर उद्घाटन गरेको थियो। दार्चुलाको लिपुलेख क्षेत्र नेपालको भए पनि भारतले त्यो नेपाली भूमि मिचेर सडक बनाएकोमा विरोध भइरहेको छ। विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रबाट आज थप 2 जना बिरामी निको भएर घर फर्किएका छन्। कोरोना मुक्त भएका झापा र भोजपुरका एक जना डिस्चार्ज भएका हुन्। भोजपुरका 27 वर्षीय युवक 10 वैशाखमा अस्पताल भर्ना भएका थिए। साउदी अरबबाट आएको 41 दिनपछि युवकमा कोरोना देखिएको थियो। झापा बारादशीका 63 वर्षीय वृद्धलाई भने वैशाख 12 मा कोरोना देखिएपछि भर्ना गरिएको थियो। संक्रमित वृद्धका छोरा वैदेशिक रोजगारीबाट फर्किएका थिए। दुवैको रिपोर्ट नेगेटिभ आएर डिस्चार्ज गरिएको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रका प्रमुख डाक्टर दीपक सिगदेलले जानकारी दिनुभयो। उनीहरूलाई जनप्रतिनिधिको समन्वयमा घरमै क्वारेन्टिनमा बस्ने गरी विदा गरिएको डाक्टर सिगदेलले जानकारी दिनुभयो। आज 2 जना डिस्चार्ज भएसँगै कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रबाट डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। बुधबार 6 र शुक्रबार 8 जना डिस्चार्ज भएका थिए। 16 जना डिस्चार्ज भए पनि अस्पतालमा 4 जना बिरामी थपिएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 110 रहेको छ, जसमा 78 पुरुष र 32 जना महिला रहेका छन्। प्रदेश 1 मा 35, प्रदेश 2 मा 31 र बागमती प्रदेशमा 7 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 2, प्रदेश 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। अहिलेसम्म 33 जना उपचारबाट घर फर्किएका छन् भने 77 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कोरोना संक्रमण भए नभएको पत्ता लगाउन आरडीटी र पीसीआर टेस्ट भइरहेको छ। अब भने सरकारले अर्को तरिका अपनाउनेछ, त्यो हो पुलिङ टेस्ट। स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षणका लागि पुलिङ टेस्ट गर्ने निर्णय नै गरेको छ। यसै सन्दर्भमा पुलिङ टेस्ट के हो भनेर हामीले हाम्रा सहकर्मी सृजना बरालले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई सोध्नु भएको छ। पुलिङ भनेको हामीले शब्दबाट पनि अलिकति बुझ्न सकिन्छ। पुलिङ भनेको कुनै पनि चिजहरूलाई पुल गरेर एक ठाउँ ल्याउने कुरा हो। यसमा चाहिँ हामीसँग भएको रिसोर्सको कुरा चाहिँ के छ भने संसारभरि अभाव छ, हामी कहाँ पनि त्यसै पनि कम छ। त्यसपछि अहिले हामीले 1:10 को दरमा चाहिँ सङ्कलन गरेको स्याम्पल नमुनाहरूलाई एउटा बनाएर 10 वटा स्याम्पलहरूलाई एउटा बनाएर एक ठाउँ एउटा मान्छेलाई परीक्षण गर्न पुग्ने चिज 10 जना परीक्षण गर्नको लागि स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको त्यो अवस्था हो। त्यसले चाहिँ के गरिन्छ भने 10 जनाको स्याम्पल छुट्टै छुट्टै कलेक्ट गरेर ल्याइन्छ। 10 जनाको स्याम्पल मध्ये चाहिँ हरेकको स्याम्पल एक ठाउँ ल्याएर एउटा बनाइन्छ अनि त्यसरी परीक्षण गरिन्छ। त्यसरी परीक्षण गर्दाखेरि एकजनालाई टेस्ट गर्न पुग्ने चिजले 10 जनाको टेस्ट हुन्छ। त्यसमा पोजिटिभ देखियो भने त्यो इन्डिभिजुअल स्याम्पल हामीले छुट्टै राखिएको हुन्छ अनि त्यो छुट्टेको परीक्षण पनि त्यसरी हुन्छ र कुन चाहिँ एक्ज्याक्ट कुन चाहिँमा पोजिटिभ अथवा नेगेटिभ कसरी आयो भने त्यसरी छुट्याइने हुन्छ। यसरी परीक्षण गर्दाखेरि यो परीक्षणलाई कतिको विश्वसनीय मान्न सकिन्छ त? एकदमै यो संसारभरि प्रयोग भइरहेको परीक्षण हो। कोरियाले पनि उसको आफ्नो सबै उसमा प्रयोग यही विधि नै प्रयोग गरेको छ। अहिले हामी कहाँ आएको रिएजेन्ट भनेको हाम्रो यसको परीक्षणको लागि आएको चिज भनेको चाहिँ एकदमै हाई सेन्सिटिभ चिज आएको छ जुन स्विस गभर्मेन्टले अहिले दिएको छ।
हिजो अस्तिसम्म हामीले परीक्षण गरिएकोमा चाहिँ प्रति ml 500,000 को दरमा भएको भाइरसलाई परीक्षण गर्न सक्थ्यो भने अहिले आएकोले 5 वटासम्म एउटा उसभित्र भएको 5 वटासम्मलाई परीक्षण गर्न सक्ने छ। त्यसले गर्दा यो सेन्सिटिभिटीमा अथवा कुनै पनि गुणस्तरमा कुनै कम्प्रोमाइज नगरिकन सरकारले गरेको निर्णय हो। पुलिङ टेस्टलाई नै प्राथमिकता दिनुको मुख्य कारण चाहिँ के हो? पुलिङ टेस्टलाई मुख्य रूपमा यसलाई दिनु भनेको चाहिँ हामीले परीक्षणको दायरा बढाउँदै जाने, किनभने हामी कहाँ केस एकदमै धेरै भएको अवस्था होइन, तर हामीले परीक्षण गरेर मानिसहरूलाई स्क्रिनिङ गर्नुपर्ने अलि मास स्क्रिनिङमै जाउँ भन्ने हिसाबले यो मोडालिटी अप्नाइएको हो। भएको रिसोर्सको पनि एकदमै अप्टिमम युज हुने र नतिजा पनि चाँडो आउने भएर हामीले यसमा गयौँ। त्यसो भए अब पुलिङ टेस्ट चाहिँ कुन स्थानमा गरिन्छ त? पुलिङ टेस्टको लागि अहिले हामीले एक्ज्याक्ट यसरी यहाँ गर्ने भनेर कङ्क्रिट निर्णयमा पुगेका छैनौँ। यसमा चाहिँ भोलिका दिनमा हामीले गर्न सक्ने चाहिँ अब अलि धेरै जनसङ्ख्या भएका ठाउँहरू जहाँ चाहिँ मानिसहरूको मुभमेन्टहरू भइरहेछ, जहाँ अलिक बढी गर्नुपर्ने हुन्छ, जहाँको मानिसहरूलाई धेरै परीक्षण गरेर परीक्षणको दायरामा ल्याउनु पर्नेछ, ती सबै ठाउँहरूमा हामीले अगाडि बढाउँदै जान्छौँ। अब गरिने पुलिङ टेस्टका कारण चाहिँ जुन सङ्क्रमितहरूको पहिचानको समस्यालाई झन् बल्झाउने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। यस्तो हुन्छ कि हुँदैन होला? त्यसै पनि हुँदैन, त्यसरी शङ्का गर्नुपर्ने आधारै हुँदैन, किनभने यो प्राविधिक कुरा हो। प्राविधिक कुरालाई आम मानिसलाई बुझाउन सक्नु नसक्नु त्यो हाम्रो पाटो रह्यो होला, तर यसमा गुणस्तरमा कुनै पनि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले कुनै पनि कम्प्रोमाइज नगरिकन लिएको निर्णय हो। यो गुणस्तरमा यसको परीक्षणको विश्वसनीयतामा कुनै पनि शङ्का गर्नु पर्दैन, कुनै पनि कमी हुँदैन यसबाट। पुलिङ टेस्ट कसले गर्न पाउने भनेर सरकारले अब तोक्छ? त्यो बाटो हामी बनाउँछौँ। अब चाहिँ त्यो टेस्टमा त्यसरी जाने भने हामीले निर्णय गऱ्यौँ, मन्त्रालय किसिमको निर्णय गर्यो, पुलिङ टेस्ट हामी अपनाउने भन्ने हिसाबमा हामी गइसक्यौँ। किन पुलिङ टेस्टमा कुनै पनि कम्प्रोमाइज नगरिकन कुनै गुणस्तरमा नगरिकन गरेका छौँ, किनभने संसारभरिको अध्ययन हेरेर गएका छौँ। अब परीक्षण कसलाई गर्ने, कहाँ गर्ने, कुन मोडालिटीबाट गर्ने, एकदमै मास स्क्रिनिङमा जाउँ, त्यही मानिसलाई परीक्षणको दायरामा ल्याउँ भन्ने हिसाबले गरिएको छ। अब कहाँ गर्ने, कसरी गर्ने भन्ने हामीले स्पष्ट अब मार्गदर्शन बनाएर अगाडि बढ्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणबाट निको भई घर गएका व्यक्तिलाई विभेद नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले निको भएका व्यक्तिलाई परिवार र समुदायले विभेद गरी छुट्टै स्थानमा राखिएको सूचना आएको भन्दै उनीहरूमा रोग सार्ने क्षमता नभएकाले सामान्य जीवनयापनमा फर्कन दिन आग्रह गर्नुभयो। अहिलेसम्म 33 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपाली भूमि मिचेर भारतले सडक बनाएपछि सडकदेखि सदनसम्म विरोध। पूर्व जानकारी रहेको सरकारको स्वीकारोक्ति परराष्ट्र मन्त्री भन्नुहुन्छ भारतले अटेरी गर्यो। सरकारले ठोस कदम नचाल्दा भारतले हेपेको भन्दै सांसदको आक्रोश। सीमा मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न माग, अनुसन्धान विभागको भूमिकामाथि पनि प्रश्न। अतिक्रमित भूमि फिर्ता गराउन माग गर्दै नेकपा सांसदद्वारा संसदमा संकल्प प्रस्ताव दर्ता। त्रिपक्षीय वार्ता गरेर लिपुलेखको समस्या सुल्झाउन संसदीय समितिको निर्देशन। र अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको दावी। बेरोजगार श्रमिकलाई कृषिमा व्यवस्थापन आकार घटाउन पूर्व अर्थमन्त्रीको सुझाव। अब बाँकी खबर। जनकपुर धामको जानकी मन्दिरमा अनियमितता भइरहेको खुलासा भएपछि समग्र सुधारको माग उठ्न थालेको छ। दुवैजना महन्तको कब्जामा रहेको जानकी मन्दिरलाई पारदर्शी किसिमको ट्रस्टमा लैजानुपर्ने चर्चा समेत हुन थालेको छ। श्री जानकी मन्दिरका महन्त राम तपेश्वर दासले उनकै उत्तराधिकारी दाबी गर्ने सहायक महन्त राम रोशन दासले व्यापक हिनामिना र मनोमानी गरिरहेको आरोप लगाएर पुनः पछि हट्ने सङ्केत गर्नुभएको छ। महन्त राम तपेश्वर दास र राम रोशन दास बीच पुनः मिलेर अगाडि बढ्ने सहमति भइसकेको चर्चा हुन थालेको छ। तर जनकपुर धामका युवा र अगुवाहरू विश्व सम्पदा सूचीमा लानको लागि मन्दिरको आम्दानी र खर्चको हर हिसाब पारदर्शी हुनुपर्ने र मन्दिरको ट्रस्टीकरण आवश्यक रहेको बताउँछन्। सार्वजनिक गर्नुपर्छ कि पहिला कति सम्पत्ति थियो जानकी मन्दिरसँग र अहिले के सम्पत्ति हामीसँग बाँकी छ
र यसमा यदि सम्पत्ति त्यहाँबाट केही हिनामिना भएको छ भने त्यसको दोषीहरू को छ सम्पूर्णलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र अविलम्ब ट्रस्टमा चाहिँ लग्नुपर्छ। जानकी मन्दिरको बचाउनको लागि त्यहाँ भ्रष्टाचारहरू जस्तो कुराहरू पनि सुनियो। त्योहरू नराम्रो कुरोहरू हो। जानकी मन्दिर आस्थाको लागि यहाँको मानिसहरूको लागि धेरै निन्दनीय कार्य हो। हामीलाई जति सक्दो जहाँ पनि खोज्यो भने हामी यसमा पूर्ण साथ दिनेछौँ। आज मात्र होइन, व्यक्ति विशेषको नियन्त्रणमा रहेको जानकी मन्दिर पटक पटक विवादित भएर चर्चामा आउने गरेको छ। गुठी संस्थाको विधि विधान अनुसार नियमपूर्वक महन्त चयन हुने परम्परा रहे पनि महन्तको व्यक्तिगत स्वार्थका कारण मन्दिरको सम्पत्ति नाश हुँदै गइरहेको छ। विगतमा जानकी मन्दिरले आफ्नै व्यवस्थापनले विवाह पञ्चमी होस् या अन्य जुन पनि कार्यक्रम हुन्थ्यो त्यो गर्ने गर्दथ्यो। तर यो विगत 1-2 वर्षदेखि प्रदेश सरकार होस्, नेपाल सरकार होस्, स्थानीय निकायमा बृहत्तर होस्, विधेय मिथिला होस् जस्ता सङ्घ संस्थाहरूले पनि ठुल्ठुला कार्यक्रमहरूमा सहयोग गर्ने गर्दछन् र अहिले सौन्दर्यकरणको लागि पनि प्रदेश सरकारले त्यहाँ धेरै ठुलो खर्चहरू गरिरहेको छ। 2062-63 सालमा भोजराज घिमिरे नेतृत्वको छानबिन आयोगको प्रतिवेदनमा समेत मन्दिरको 584 बिघा जग्गा मनफको आधारमा मात्र औँठाछाप लगाएर बिक्री भएको उल्लेख छ। यस्ता तीनवटा आयोगले छानबिन गरी प्रतिवेदन बुझाए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। अनियमितताको आरोप लागेका सहायक महन्त भनिने रामरोशन दास बोल्न चाहेका छैनन्, तर उनको निर्देशन अनुसार विभिन्न महोत्सव आयोजनाका लागि गठित समितिका कोषाध्यक्ष प्रष्टीकरण दिइरहेका छन्। 2075 सालमा हामीले प्रदेश सरकारबाट प्रदेश नम्बर 2 को प्रदेश सरकारबाट मुख्यमन्त्रीजीबाट 50 लाख रुपियाँ अनुदान आएको थियो। त्यो बेलामा हाम्रो योगी आदित्यनाथज्यूको कार्यक्रम लिएर हामी त्यही समितिबाट निम्तो पठाएको थियो। निम्तो पठाउँदाखेरि त्यहाँबाट स्वीकृति भएर आयो। हामीले त्यस बापत मैले 50 लाख रुपियाँ सहयोग पाएँ। 50 लाख लिँदाखेरि त्यो 12 बिघामा कार्यक्रम पनि भयो, 12 बिघामा पनि भयो। तपाईँको विवाह पञ्चमीमा पनि खर्च हुन्छ त्यही पैसाले। अरू अन्य संस्थाबाट सम्बन्धित निकायबाट पनि आउँछ पैसा। त्यो बेलाको त्यति मलाई थाहा भएन। मसँग रेकर्ड छ सबै कुरो। मैले सबै ठाउँमा हिसाब पठाइसकेको छु। खर्च मैले 75 सालको गरिसकेको छु। 2075 सालमा प्रदेश सरकारबाट आएको 50 लाख रुपियाँका विषयमा चर्चा हुने गरेको छ। यसबाहेक पनि मन्दिरमा भक्तजनले दिने सहयोगको बारेमा कुनै लेखाजोखा भएको छैन। जबकि भारत मुम्बईका एक व्यापारी तथा मन्दिरका सहयोगी पवन चौधरीले 2016 सालदेखि नै विवाह पञ्चमी र जानकी नवमीको दिन सम्पूर्ण खर्चका लागि मात्र प्रत्येक वर्ष 75 लाख भारतीय रुपियाँदेखि 1.25 करोडसम्म सहयोग गर्दै आएको बयान दिने गरेका छन्। अब हेर्न बाँकी छ आस्थाको केन्द्र र मन्दिरका महन्तले आफूमाथि उब्जिएको शङ्का र आरोपको खण्डन कसरी गर्छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा जनकपुर धामबाट पुरन शाहको रिपोर्ट। अब आर्थिक खबर। कोरोना भाइरस रोकथामका लागि चालिएका कदमबाट देशको अर्थतन्त्र शिथिल हुने सर्वत्र चिन्ता गरिए पनि त्यसको उत्थानतर्फ सरकारको खासै पहल देखिँदैन। संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा पनि सरकारले पुरानै ढाँचाबाट बजेट ल्याउने तयारी थालेको स्पष्टै हुन्छ। कोरोनाको कारण सबैभन्दा क्षति पुगेको पर्यटन र त्यसका उपक्षेत्र होटल, रेस्टुरेन्ट, हवाई सेवा, यातायात हुन्। यी क्षेत्र उत्थानको निम्ति ठोस कार्यक्रम ल्याउने सरकारको तयारी देखिँदैन। कोरोनाको कारण पर्यटनमा पुगेको क्षतिलाई आन्तरिक पर्यटन प्रवर्धन मार्फत उकास्ने सरकारको मनसाय छ। उसले पर्यटन पूर्वाधार विकासलाई भने प्राथमिकतामा राखेको छ। होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायतको सम्पूर्ण पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइनेछ। पर्यटन गन्तव्य र वस्तुलाई विविधीकरण गर्नुको साथै पर्यटन पूर्वाधारको विस्तार गरिनेछ। विमानस्थल निर्माण र स्तरोन्नतिको कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन र संरक्षित क्षेत्र लक्षित पर्यटनका माध्यमबाट ग्रामीण उद्यम र स्थानीय उत्पादन वृद्धिलाई जोड दिनेछ।
त्यसो त अर्थतन्त्रका सबै क्षेत्रमा कोरोनाको असर परेको छ। उद्योगी व्यवसायीले कुल ग्राहस्थ उत्पादनको कम्तीमा 5% हाराहारी राहत प्याकेज माग गरिरहेका छन्। तर औद्योगिक व्यावसायिक क्षेत्रमा परेको असरलाई कर सहुलियत र मौद्रिक उपकरण मार्फत उकास्ने सरकारको दाबी छ। यसमार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थान गर्नेतर्फ आगामी बजेट उन्मुख हुने अर्थमन्त्री खतिवड़ाको दाबी छ। कोरोना महामारीको रोकथामका लागि चालिएका कदमहरूको कारण निजी क्षेत्रको व्यवसायलाई परेको असर सम्बोधन गर्न कर सहुलियत र मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनरुत्थानका मुख्य सम्भागका भूमिका निर्वाह गर्न सक्षम तुल्याउनेतर्फ बजेट उन्मुख हुनेछ। विषम परिस्थितिमा आउन लागेको बजेटमा सबैको ध्यान केन्द्रित छ। विशेष गरी आन्तरिक श्रम र वैदेशिक रोजगारीबाट फर्किने श्रम शक्ति व्यवस्थापनमा सरकारले लिने नीतिमा यति बेला सबैको चासो छ। सरकारले स्वदेशमा र विदेशमा रोजगारी गुमाउने श्रम शक्तिलाई कृषि र कृषिमा आधारित लघु घरेलु उद्योगमा व्यवस्थापन गर्ने नीति लिएको छ। आगामी बजेटको प्राथमिकतामा कोरोनाको कारण गुमेको रोजगारीलाई पुनस्थापित गर्न कृषि, साना घरेलु तथा मझौला उद्योग र सेवामा संलग्न हुन उत्प्रेरित हुने गरी बजेट तर्जुमा गरिने उल्लेख छ। कोरोनाको कारण गुमेको रोजगारीलाई पुनर्स्थापन गर्न, वैदेशिक रोजगारीबाट फर्कनेलाई रोजगारी उपलब्ध गराउन र स्वरोजगारी बढाउन कृषि, साना घरेलु तथा मझौला उद्यमहरू र सेवा क्षेत्रमा संलग्न हुन उत्प्रेरित हुने गरी बजेट तर्जुमा गरिनेछ। रोजगारी सिर्जना गर्ने र न्यूनतम रोजगारीको प्रत्याभूति दिने कार्यक्रमलाई प्रदेश र स्थानीय तहसँगको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गरिनेछ। कतिपय विज्ञहरूले अहिलेको परिस्थितिमा सानो र प्रभावकारी कार्यान्वयन हुने खालको बजेट उपयोगी हुने सुझाव दिएका छन्। कोरोनाको कारण राजस्व स्रोतमा चाप पर्ने भएकाले उनीहरूले यस्तो सुझाव दिएका हुन्। औचित्य बिनाका नयाँ आयोजना बजेटमा नसमेट्ने र हाल संरचनामा रहेका रूपान्तरणकारी आयोजना तथा कार्यक्रममा भने स्रोतको कमी हुन नदिने गरी बजेट तर्जुमा गरिने सरकारको प्रतिबद्धता छ। राजस्व प्रणाली प्रगतिशील, पारदर्शी, व्यवसायी मैत्री बनाई आन्तरिक आयलाई राजस्वको मूल आधारको रूपमा विकास गर्ने आगामी बजेटको लक्ष्य छ। त्यसै गरी स्वास्थ्य प्रणालीलाई सबल र सक्षम तुल्याइने, गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गर्ने गरी प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिने नीति आगामी बजेटले लिनेछ। बजेटका प्राथमिकतामा आर्थिक विकास र समृद्धिमा जोड दिने, श्रममूलक उद्योगमा थप पुँजी परिचालन गर्न, आन्तरिक एवं बाह्य लगानीलाई प्रोत्साहित गर्ने, सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने र कृषि क्रान्तितर्फ साधन र स्रोत परिचालन गरिने सरकारले जनाएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। कोरोना भाइरस संक्रमण रोकथामका लागि गरिएको लकडाउनले आर्थिक गतिविधि बन्द हुँदा देशको अर्थतन्त्र शिथिल भएको छ, जसका कारण राजस्व सङ्कलन घटेको छ। यसको असर आगामी आर्थिक वर्षको बजेटमा पर्ने निश्चित छ। अवस्था सामान्य हुँदो हो त आगामी आर्थिक वर्षको बजेट 17 खर्ब रुपियाँको हाराहारीको आउने निश्चित नै थियो। तर विश्वभर देखा परेको कोरोना भाइरस संक्रमणका कारण 1.5 महिनादेखि देशका सबैजसो आर्थिक गतिविधि ठप्प छ र लकडाउन अझै कति लम्बिन्छ र आर्थिक गतिविधि पूर्ववत रूपमा सञ्चालन हुन कति समय लाग्छ यकिन छैन। लकडाउन जति लम्बिँदै गयो त्यति नै धेरै आर्थिक नोक्सानी हुनेछ। उद्योग धन्दा, कल कारखाना पूर्ण रूपमा सञ्चालनमा आउने छैनन् र आयात निर्यात पनि घट्नेछ। यसको सिधा असर राजस्व सङ्कलनमा पर्नेछ र राजस्व सङ्कलन घट्नेछ। बजेटको आकार राजस्व सङ्कलनले नै निर्धारण गर्ने भएकोले आगामी आर्थिक वर्षको बजेटको आकार पनि घट्नेछ। चालु आर्थिक वर्षको बजेट 15 खर्ब 32 अर्बको छ र आगामी आर्थिक वर्षको बजेट योभन्दा सानो बनाउन पूर्व अर्थमन्त्रीहरूको सुझाव छ। मेरो विचारमा अब चाहिँ नि अब जति उ गरे पनि अब 12-13 कै चाहिँ लगभगमा चाहिँ नि अहिलेको बजेट होला जस्तो लाग्छ। ठुलो बजेट भएर मात्रै चाहिँ नि प्रतिफल धेरै आउने होइन। मुख्य कुरो त चाहिँ नि दक्ष ढङ्गले उपयोग गर्नु पर्यो। सकेसम्म प्रतिफल बढी आउने ढङ्गमा आउने ठाउँमा चाहिँ त्यसको उपयोग गर्नु पर्यो। दक्षतापूर्ण उपयोग गर्नु पर्यो। जथाभावी खर्च गर्नु भएन। राष्ट्रिय योजना आयोगले चालु तर्फका केही फजुल खर्च कटौती गरेर बजेट प्रस्ताव गरे पनि स्थानीय र प्रदेशको संरचना निर्माणलाई प्राथमिकतामै राखेको छ।
यस्तै स्वास्थ्य, शिक्षा, कृषि, सिँचाइ र रोजगारी सृजनालाई प्राथमिकता दिने गरी आगामी आर्थिक वर्षको बजेट तर्जुमा भएको आयोगले जनाएको छ। सिँचाइतर्फ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अहिले जति पनि चाहिँ पहिला निर्माण भएका सिँचाइका आयोजनाहरू छन् ती आयोजनाहरूलाई तिनीहरूको रिपेयर र मेन्टेनेन्समा चाहिँ फोकस गर्ने एक। अर्को कुरो कोरोना पछाडि चाहिँ सबभन्दा ठुलो क्षेत्र लेबर फोर्सलाई एब्जर्भ गर्ने भनेर अहिलेसम्म सबैतिरबाट कुरा गरिरहेको चाहिँ कृषि क्षेत्र हो। अब कृषि क्षेत्र त हामी भन्छौँ तर खास गरिकन इरिगेसन नपुगेको अवस्थामा चाहिँ गाह्रो हुन्छ भनेर इरिगेसनलाई चाहिँ इम्फेसिस गर्ने र खास गरिकन मध्य पहाडी भाग र हिमाली भागमा पनि कतिपय क्षेत्रहरू छन् जहाँ पहिला कृषि गरिरहेको र ती कृषि गरेको ठाउँमा चाहिँ इरिगेसन नभएर मान्छेले छोडेर हिँडेको अवस्था छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट कमी हुन नदिने गरी प्रस्ताव गरिएको छ। सिँचाइ, सडक पूर्वाधार, ऊर्जा क्षेत्रका गौरवका आयोजनाहरूलाई अझ उच्च प्राथमिकताका साथ बजेट विनियोजन गर्ने आयोगको भनाइ छ। कृषि, सिँचाइ र रोजगारी सिर्जना हुने गरी एकीकृत रणनीति सहितको कार्यक्रम पनि आगामी बजेटमा समेटिनेछ। यसमा खास गरी रोजगारी उत्पादन, उपभोग वितरण र राजस्वको चक्रलाई चाहिँ सही ढङ्गबाट चलायमान गराउने कसरी भन्ने विषयमा नै जान्नु हो। यस सन्दर्भमा पहिलो कुरो त हाम्रो मानव जाति मानिसको सुरक्षा नै पहिलो हो र सुरक्षासँग जोडिएको रोजगारी र जीविकोपार्जन नै हो। र अर्को कुरो राज्यको सन्दर्भबाट हेर्ने गर्दाखेरि राज्यको स्रोत साधन नै हो। राज्यका स्रोत साधनहरूमा अब इन्स्टिट्युसन हो, इन्स्टिट्युसनको कपासिटी हो र त्यसमा पनि वित्तीय कुरा एउटा महत्त्वपूर्ण हुन्छ। राजस्व भनेको अर्को महत्त्वपूर्ण कुरा हो। चालु आर्थिक वर्षको बजेटमा कुल विनियोजित बजेटमध्ये चालुतर्फ 62.4% र पुँजीगततर्फ 26.6% रकम विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष चालुतर्फको अंश कटौती गरेर पुँजीगततर्फको बजेट बढाइनेछ। कोरोना भाइरसका कारण ठूलो जनशक्ति बेरोजगार हुने आकलन छ भने वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि रोजगार गुमाएर स्वदेश फर्किने अनुमान छ, जसले श्रमको उचित व्यवस्थापन गर्नुपर्ने दबाव सरकारलाई छ। त्यसैले आगामी आर्थिक वर्षको मुख्य लक्ष्य नै श्रमलाई अधिकतम परिचालन गर्नेतर्फ हुनुपर्नेछ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपाली भूमि मिचेर भारतले सडक बनाएपछि सडकदेखि सदनसम्म विरोध। पूर्व जानकारी रहेको सरकारको स्वीकारोक्ति, परराष्ट्र मन्त्री भन्नुहुन्छ भारतले अटेरी गर्यो। थप 2 जना कोरोना संक्रमित निको भएर विराटनगरको कोशी अस्पतालबाट डिस्चार्ज। निको हुनेको संख्या 33 पुग्यो। पीसीआर टेस्टको दायरा बढाइयो। अनियमितता खुलासा भएपछि जानकी मन्दिरलाई ट्रस्टमा लैजान स्थानीयको माग। महन्तको व्यक्तिगत स्वार्थका कारण मन्दिरको सम्पत्ति नाश हुँदै। र रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। एक सातादेखि दैनिक 10,000 भन्दा बढीमा संक्रमण। विश्वभर 2,81,000 भन्दा बढीको मृत्यु। अब विदेशका खबर। रुसमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2 लाख नाघेको छ। एक हप्तादेखि रुसमा दैनिक 10,000 भन्दा बढीमा संक्रमण देखिएको छ। विगत 24 घण्टामा रुसमा 11,112 जनामा संक्रमण भेटिएको छ। त्यहाँ 2,09,688 जनामा संक्रमण देखिएको हो। त्यस्तै रुसमा मृत्यु हुनेको संख्या 1,915 पुगेको छ। विश्वमा सबैभन्दा महामारीको रूपमा कोरोना फैलिएको अमेरिकामा 80,000 भन्दा धेरैको ज्यान गएको छ। त्यहाँ 13,48,000 भन्दा बढी संक्रमित छन्। त्यस्तै इटालीमा 30,395, स्पेनमा 26,621, बेलायतमा 31,587 र फ्रान्समा 26,310 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। छिमेकी मुलुक भारतमा संक्रमितको संख्या 64,000 नाघेको छ। आज थप 1,331 जनामा संक्रमण देखिएसँगै त्यहाँ संक्रमितको संख्या 64,139 पुगेको छ। भारतमा 2,114 जनाको कोरोनाका कारण मृत्यु भएको छ। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 2,81,000 पुगेको छ। त्यस्तै 41,31,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ।
अब खेलकुदका खबर। सरकारले आगामी आर्थिक वर्षको बजेटमा खेलकुद पूर्वाधार निर्माणलाई प्राथमिकता दिने भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा खेलकुदका ठूला पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले राष्ट्रिय र क्षेत्रीय स्तरमा बनेको खेलकुदका ठूला पूर्वाधार सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको स्पष्ट पार्नुभयो। सरकारले पूर्वाधार निर्माण र खेलाडीलाई प्रोत्साहित गर्दै खेलकुद क्षेत्रको समग्र विकास गरिने पनि बताएको छ। अब मौसम सम्बन्धी खबर। आज राति देशभर सामान्य बदली रहनेछ। पश्चिमी भागका केही ठाउँ लगायत मध्य र पूर्वका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। भोलि दिउँसो पहाडी भागका केही ठाउँ र तराईका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:18 उदाउने सूर्य साँझ 6:43 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाली भूमि मिचेर भारतले सडक बनाएपछि सडकदेखि सदनसम्म विरोध। पूर्व जानकारी रहेको सरकारको स्वीकारोक्ति। परराष्ट्र मन्त्री भन्नुहुन्छ भारतले अटेरी गर्यो। सरकारले ठोस कदम नचाल्दा भारतले हेपेको भन्दै सांसदको आक्रोश। सीमा मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न माग। अनुसन्धान विभागको भूमिकामाथि पनि प्रश्न। अतिक्रमित भूमि फिर्ता गराउन माग गर्दै नेकपा सांसदद्वारा संसदमा संकल्प प्रस्ताव दर्ता। त्रिपक्षीय वार्ता गरेर लिपुलेखको समस्या सुल्झाउन संसदीय समितिको निर्देशन। अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको दावी। बेरोजगार श्रमिकलाई कृषिमा व्यवस्थापन आकार घटाउन पूर्व अर्थमन्त्रीको सुझाव। र रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। एक सातादेखि दैनिक 10,000 भन्दा बढीमा संक्रमण। विश्वभर 2,81,000 भन्दा बढीको मृत्यु। हवस् त खास खबर आजलाई यति नै। अब हामी 9 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र iOSमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।